बुधबार नेपाल पत्रकार महासंघको 67 औं स्थापना दिवसको अवसरमा बोल्दै मन्त्री विरोध खतिवडाले यस्तो बताउनु भएको हो। उहाँले पत्रकारहरूको स्वास्थ्य उपचारको लागि स्वास्थ्य मन्त्रालय, सञ्चार मन्त्रालय र नेपाल पत्रकार महासंघ बीच समन्वय र सहकार्य गरेर अघि बढ्न सकारात्मक रहेको पनि बताउनुभयो। मन्त्री खतिवडाले श्रमजीवी पत्रकारहरूको लागि 7 लाख रुपियाँसम्मको दुर्घटना बिमा यस अघिको बजेटमा ल्याइएको भए पनि अहिलेसम्म कार्यान्वयन नहुनुले चिन्तित बनाएको बताउनुभयो। उहाँले पत्रकारका हकितका लागि उचित प्रस्ताव लिएर मन्त्रालयमा आउन पनि महासंघलाई आग्रह गर्नुभएको छ। आगामी दिनमा पनि जनताको पक्षमा सूचना प्रवाह गर्न दिन रातमा पनि लागिरहने तमाम सञ्चारकर्मीहरूको उपचार र स्वास्थ्य सेवा प्रवाहका सन्दर्भमा के कसरी सहकार्य गर्न सकिन्छ उपयुक्त प्रस्ताव लिएर मन्त्रालयमा आउन म महासंघको नेतृत्वलाई आग्रह गर्न चाहन्छु। सरकारले स्वास्थ्य बिमा कार्यक्रम लागू गरिरहेको छ, गरिसकेको छ। बिमाको दायरामा सबै नेपालीहरू आउने हो भने स्वास्थ्य उपचार निकै सहज हुने हाम्रो आकलन छ। त्यसैले स्वास्थ्य बिमा बोर्ड मार्फत बिमा गरी पत्रकारहरूको स्वास्थ्य उपचारका सन्दर्भमा स्वास्थ्य मन्त्रालय, सञ्चार मन्त्रालय र नेपाल पत्रकार महासंघ बीच समन्वय र सहकार्य गरेर अघि बढ्ने सवालमा हामी सधैँ सकारात्मक छौँ। त्यस्तै नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले पत्रकारको स्वास्थ्य उपचारका लागि छुट्टै अस्पताल बनाएर निशुल्क स्वास्थ्य सेवा दिँदा सरकारको सबै नागरिकलाई निशुल्क स्वास्थ्य सेवा दिने लक्ष्यमा पुग्ने बताउनुभयो। तर कष्टमै जाँदै गर्दाखेरि यो क्रमशः हामी लक्ष्यमा पुग्छौँ। त्यसले गर्दा हामी निजामतीहरूलाई आर्मीको हस्पिटल छ, प्रहरीको हस्पिटल छ, निजामतीको हस्पिटल छ, पत्रकारको छ, यस्तै गर्दा कष्टमाइज हामी गयौँ भने हाम्रो जुन लक्ष्य हो निशुल्क नागरिकलाई स्वास्थ्य सेवा दिने त्यो लक्ष्यमा पुग्न सक्छौँ। त्यस कारण त्यो लक्ष्य प्राप्ति गर्ने एउटा स्टेपमा पत्रकारहरूलाई निशुल्क सेवाको प्रबन्ध गर्नुहोस् भनेर हामीले त्यो ढङ्गले लबिङ गरेका छौँ। र बजेट भाषणमा त्यो कुरा आयो पनि, नीति त बन्यो तर रकम नछुटाएका कारण, बजेट नछुटाएका कारण त्यो हामीले अहिलेसम्म त्यो सेवा सुविधा पाउन सकेका छैनौँ। मन्त्रीजीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, सञ्चार मन्त्रालयमा पुग्नुहोस्, स्वास्थ्य मन्त्रालयमा पुग्नुहोस्, म गाएँ म खाड गर्छु भन्नुभएको छ, उहाँलाई धन्यवाद दिनु। नेपाल पत्रकार महासंघले आज स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम एवं प्रभात फेरी कार्यक्रम गरेर 67 औं स्थापना दिवस मनाएको छ। यस अवसरमा केन्द्रीय समितिले काठमाडौँको सिनामंगलदेखि सञ्चार ग्रामसम्म बिहान प्रभात फेरी, रक्तदान र निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शिविरमा पत्रकारहरूको मृगौला परीक्षण र दाँतको परीक्षण तथा उपचार भएको छ। कोविडका कारण मिडिया क्षेत्रमा परेको असरबारे, बहस र नीतिगत समाधानका लागि गर्नुपर्ने प्रयासहरूबारे छलफल गर्ने कार्यक्रम रहेको पनि महासंघले जनाएको छ। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।